नेपालका नाइट क्लबमा ड्रग्स पार्टी। नारायण स्थानबाट प्रहरीको अपरेसन चितलाङ हुँदै पोखरा पुग्दा खुल्यो रहस्य। नेपालको जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण। नेपालीको स्वास्थ्यमा उल्लेखनीय सुधार। कुन कुन क्षेत्रमा भएको छ सुधार, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कांग्रेस सभापति शेरबहादुर देउवा फर्केपछि कांग्रेस एमाले मिलेर सरकार बनाउने चर्चा। बजेटले विभाजित गठबन्धनभित्र सत्ता समीकरण फेरिने डर। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आशंका, ओलीले प्रचण्ड सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउँदैछन्। संयुक्त सरकार गठन गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको माग। वीर अस्पतालमा रहेका 700 शैय्यामा अब बेड चार्ज नलाग्ने। गैर आवासीय नेपाली नागरिकताका लागि अझै समय लाग्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। 71,000 टन मल मौजदात छ, यसपटक मल अभाव हुन दिइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रस्ताव। प्रहरीको 30 वर्ष हटाऊ, इन्स्पेक्टर भर्नामा 60% आन्तरिक बढुवा गरौं, सरकार सत्ता टिकाउने काममा मात्रै लागि पर्यो। उदयपुरको बेलका नगरपालिकामा मागमा भित्राइएकी दुलै। 6 महिनापछि केटा भएको खुलेपछि युवकले दिए उजुरी। जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता लिन जिल्ला प्रशासन कार्यालयले जारी गरे सूचना। फेवातालमा ड्रागन बोट रेस फेस्टिभल। नेपालका 2 समूह दोस्रो चरणमा प्रवेश, 2 समूह बाहिरिए। अलैँची निर्यात अहिलेसम्मकै उच्च, 11 महिनामा भित्रियो 7 अर्ब 70 करोड। अदालतले बाटो खुल्ला गरे पनि आदि पुरुष प्रदर्शन नगर्ने चलचित्र संघको निर्णय। श्रीलङ्काले ओमनलाई सजिलै हरायो। 1 दिवसीयमा नेदरल्यान्ड्सलाई हराएर पहिलो जित निकालेको नेपाल आज फेरि हराए पुग्नेछ सुपर 6 मा। इङ्ल्यान्डका चिकित्सकले गरे इतिहासकै लामो हडताल। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे अमेरिकी संसदमा सम्बोधन। ल्याबमा बनेको मासुको बिक्रीका लागि अमेरिकाले दियो स्वीकृति। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गुड कोलेस्ट्रोल बढाउन खानुपर्ने 7 खानेकुराहरू के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 9 गते शनिबार, ईस्वी सम्वत 2023 जुन 23 तारिक। आज असार शुक्ल षष्ठी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं नेपालको नाइट क्लबमा ड्रग्स पार्टी सम्बन्धी प्रसंगबाट। झट्ट हेर्दा हुलाक टिकट जस्तै, केही त केटाकेटीले हातमा टाँस्ने ट्याटु स्टिकर जस्तै। यसलाई पनि 4-5 पिसमा च्यात्न मिल्ने, त्यसपछि प्रयोगकर्ताले जिब्रोमा टाँसेपछि मजाले नसाको लत लिन सक्ने, अर्थात् लाइसर्जिक थेरामाइड एसिड अर्थात् LSD स्टिकर। यो एक लागु औषध हो। यो नसा लिएपछि जो कोही 5 देखि 7 घण्टासम्म लट्ठ पर्छन्। नेपालमा प्रयोग हुने मध्ये नौलो प्रकृतिको लागु औषध हो यो। 6-7 वर्ष अगाडि प्रहरीले यस्तो लागु औषध बरामद गरे पनि पछिल्ला वर्षमा भने यो नेपालमा देखिएको थिएन। तर लागु औषध नियन्त्रण ब्युरोको टोलीले 10,131 पिस यस्तो LSD बरामद गरेको छ, जुन घटनामा नेपालीदेखि विदेशी नागरिक समेत समातिएका छन्। प्रहरीको दाबी मान्ने हो भने बरामद परिणाम अहिलेसम्मकै सबैभन्दा धेरै हो। एउटा सानो पिस LSD को मूल्य 2000 पर्छ। आवश्यकता अनुसार प्रयोगकर्ताले 5000 सम्म तिर्ने गरेको प्रहरी अधिकृतको भनाइ छ। लागु औषध नियन्त्रण ब्युरोले विभिन्न स्थानबाट बरामद गरेको LSD लागु औषधको बजार मूल्य 2 करोड भन्दा बढी दाबी गरिएको छ। यसको प्रयोगकर्ता नेपाली नै भएको देखिन्छ। विभिन्न पार्टीहरूमा प्रयोग गरेको देखियो। लागु औषध नियन्त्रण ब्युरोका SP चक्रबहादुर जोशीले भन्नुभयो, यस्तो लागु औषध कारोबार गरेकोमा असार 5 गते काठमाडौँबाट 29 वर्षीय सुगम मैनाललाई प्रहरीले पक्राउ गरेको थियो। उनको साथबाट 7 पिस LSD बरामद गरेको थियो। त्यसपछि प्रहरीले 42 वर्षीय मुखिया गुरुङलाई समात्यो। त्यसैको आधारमा मोरङको विराटनगर घर भएका बच्चन भन्ने राज गौतम समातिए। यही लहरोले चेक रिपब्लिक देशका नागरिक मार्टिन सेरन पोखराबाट समातिएका थिए। काठमाडौँको ठमेलमा बस्दै आएका इटालियन नागरिक डेभिड मिनाडियोस समेत जोडिए। उनको साथबाट प्रहरीले ठूलो संख्यामा LSD फेला पारेको थियो। उनको साथबाट प्रहरीले 10,098 पिस बरामद गर्यो। ब्युरोको टोलीलाई काठमाडौँका केही क्लबमा LSD ड्रग्सको प्रयोग हुने गरेको खबर आएको थियो। त्यसैले प्रहरीले ठमेलका केही क्लबमा रेकी थालेको थियो। प्रहरी आफै पनि यस्तो कारोबार अनुसन्धान गर्न सेवनकर्ताको रूपमा सञ्जालमा छिर्न खोजिरहेको थियो। क्लबमा छिर्न गाह्रो भयो, पहिचान लुकाएर छिर्न झनै गाह्रो। प्रहरी भन्दा पार्टी नहुने, त्यही भएर केही समय
अलमल भयो, एक प्रहरी अधिकृतको भनाइ छ। सुरुमा प्रहरीलाई काठमाडौँको नारायण थानमा यस्तो पार्टी भएको सूचना आएको थियो। प्रहरी त्यही स्थानमा पुगेर हेर्दा पार्टी सकिएको थियो। त्यसपछि प्रहरी केही दिन अल्मलियो, फेरि मकवानपुरको चितलाङमा पार्टी हुने जानकारी आयो। उस्तै प्रक्रियामा प्रहरी चितलाङ पुग्यो, त्यहाँ पनि केही हात पार्न सकेन। त्यसपछि प्रहरीलाई पोखरामा पार्टी भएको जानकारी आयो। यता प्रहरीले अर्को एकजना कारोबारीसँग डिल गरिरहेको थियो। त्यही क्रममा सुगम मैनाली प्रहरीको पासोमा परे। 7 पिस एलएसटी सहित उनी समातिए, तर प्रहरी मुख्य कारोबारीसँग पुग्न खोजिरहेको थियो। त्यही क्रममा मुखिया गुरुङ प्रहरीको अनुसन्धान राडारमा देखिए। उनी कोकिनको कारोबारी भएको खुल्यो। उनीसँगै बच्चन भन्ने राज गौतम जोडिए। प्रहरी पोखरामा पुगेर बच्चनलाई पक्राउ गर्यो। बच्चनबाट नै यसको मुख्य कारोबारी भनिएका विदेशी नागरिक डेभिडसम्म प्रहरी पुगेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा नेपालमा एलएसटी लागू औषध भारतबाट भित्रिएको देखिएको छ, जसको मुख्य कारोबारी डेभिड भएको खुल्छ। उनी इटालीबाट नेपालमा आएर कारोबार गरेको देखिन्छ। त्यसैका लागि उनी नेपाल र भारत समेत आउने जाने गरेका थिए। उसले धेरै पटक भिसा समेत थप गरेको छ। केही समयदेखि नेपालमा नै बसेर कारोबार गरेको देखिन्छ। एसपी जोशीले भन्नुभयो, उनले नेपालमा बच्चनलाई आफ्नो सहयोगी बनाएका थिए। बच्चन 2075 सालमा लागू औषध मुद्दामा नै 27 महिना जेल बसेर निस्किएका व्यक्ति हुन्। हवाई र स्थल मार्ग प्रयोग गरेर उनले नेपालमा एलएसडी ड्रग भित्राउने गरेको देखिएको छ। प्रहरीले उनीसँग नेपालमा कनेक्सन भएका अरू मानिसहरूको पनि खोजी गरिरहेको छ। नेपालमा एलएसडी ड्रग्स प्रयोगकर्ताको संख्या कम छ। कारोबारीले अनलाइनमा ग्रुप बनाएर पार्टीको बन्दोबस्ती गर्ने गरेका थिए। यस्तो ग्रुपमा प्रयोगकर्ता र सप्लायर्स मात्र सहभागी हुन्छन्। एकचोटिमा 100 जनासम्मको पार्टी चल्छ। अरू ड्रग्स जस्तो जसलाई पनि बेच्दैनन्, आफ्नो सर्कलभन्दा बाहिर जाँदैनन्। यसको अग्रिम बुकिङ हुन्छ, एक प्रहरी अधिकृतको भनाइ छ। एलएसडी ड्रग कडा लागू औषधको रूपमा लिने गरिन्छ। यो अक्सर गरेर रङ, स्वाद, बास्ना सहित झोल पदार्थ हो। यो हल्का सेतो पाउडर वा सेतो वा रङ्गीन पिल्स या विभिन्न प्रकारका ट्याब्लेट तथा क्याप्सुलमा पाइन्छ। सानो परिणाममा यसको झोललाई सोच्ने कागज, टिकट वा टाँस्ने सानो कागजमा टाँसेर स्टिकर बनाई प्रयोग गरेको भेटिएको छ। नेपाल जनसाङ्ख्य तथा स्वास्थ्य सर्वेक्षणले समग्र नेपालीको स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै गएको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको सो सर्वेक्षण प्रतिवेदनले स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार भएको देखिएको हो। प्रतिवेदनले स्वास्थ्य क्षेत्रका कतिपय क्षेत्र भने अझै स्थिर देखिएको जनाएको छ। महत्त्वपूर्ण राष्ट्रिय लक्ष्यहरू पूरा गर्ने प्रयासहरू थप बढाउन आवश्यक रहेको सर्वेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। सन् 2022 को नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण नेपालमा सन् 1996 पछि गरिएको 6औं जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण हो। नेपालीहरूको स्वास्थ्य स्थिति र सेवाको उपयोगलाई गहिरो रूपमा बुझ्न 26 वर्षसम्मको तुलनात्मक तथ्याङ्क समेटिएको पौडेलको भनाइ छ। सर्वेक्षणले नेपालमा मातृ तथा नवजात स्वास्थ्य हेरचाह, पोषण, प्रजनन तथा बाल स्वास्थ्यमा प्रगति भएको उल्लेख छ। यसैगरी नेपाली महिलाहरूले मातृ स्वास्थ्य सेवा लिने क्रम बढेको तथ्याङ्कले देखाएको छ। यसैगरी 94% गर्भवती महिलाहरूले दक्ष स्वास्थ्य कर्मीबाट बच्चा पाउनु अघिका जाँचहरू गरेको पाइएको छ। जबकि सन् 1996 को नेपाल परिवार स्वास्थ्य सर्वेक्षणले 25% महिलाले मात्र दक्ष स्वास्थ्य कर्मीबाट गर्भवती सेवा प्राप्त गरेका थिए। त्यस्तै 73% गर्भवती महिलाहरूले गर्भावस्थाको पहिलो 3 महिनाभित्रमा पहिलो गर्भवती जाँच गराउने गरेको पाइएको छ, जुन आमा र बच्चा दुवैका लागि जोखिमहरू कम गर्न महत्त्वपूर्ण समय हो। 81% गर्भवती महिलाले सिफारिस गरे अनुसार कम्तीमा 4 पटक गर्भवती सेवा प्राप्त गरेका छन्। सन् 1996 मा 8% जीवित जन्महरू मात्र स्वास्थ्य संस्थामा जन्मिने गरेका थिए भने सन् 2022 को सर्वेक्षण अनुसार 79% रहेको छ। त्यस्तै जन्मेपछि नवजात शिशुहरूलाई 2 दिन थप स्वास्थ्य जाँच गराइएको पाइएको छ। यसैगरी नेपालमा आधा भन्दा बढी 57% विवाहित महिलाहरूले परिवार नियोजनको साधन वा विधि प्रयोग गरेको देखिएको छ, जसमध्ये 43% आधुनिक परिवार नियोजनको साधन र विधि प्रयोग गर्छन्। त्यस्तै 15% परम्परागत विधिहरू प्रयोग गर्ने गरेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार नेपालको कुल प्रजनन दरलाई 2.1 मा घटाउने दिगो विकास लक्ष्य 2030 लाई पूरा गरेको देखाउँछ। विगत 2.5 दशकमा नेपालमा प्रजनन दर आधाले घटेको देखिन्छ। सन् 1996 मा प्रति महिलाले 5 बच्चा जन्माउँथे भने सन् 2022 मा प्रति महिलाले 2 बच्चाहरू मात्र जन्माउँछन्। 5 वर्ष मुनिको बाल मृत्यु दर उल्लेखनीय रूपमा घटेको छ। सन् 1996 मा 5 वर्ष मुनिका प्रति 1000 जीवित जन्ममा 118 को मृत्यु हुने गरेको थियो। सो मृत्यु दर तुलनात्मक रूपमा घटेर हाल प्रति 1000 जीवित जन्ममा 33 पुगेको छ। दीर्घकालीन कुपोषणको एउटा संकेत पूर्णकोपन वा उमेर अनुसार उचाइ कम हुनु हो। यो सर्वेक्षण अनुसार सन् 1996 मा 97% रहेको पूर्णकोपन घटेर सन् 2022 मा 25% मा झरेको देखिन्छ।
सरकारले ल्याएको बजेटले सत्ता गठबन्धन दलहरूबीच असन्तुष्टि बढ्दो छ। सदनमा बजेटमाथि छलफलको क्रममा प्रतिपक्षीय सांसद झैं सत्तापक्षकै सांसदहरूले आक्रोश पोखिरहेका छन्। बजेटमाथि सत्तापक्षकै सांसदहरूले असन्तुष्टि जनाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत दबावमा पर्नु भएको छ। बजेटकै कारणले प्रचण्डलाई सरकार टिकाउन मुस्किल पर्ने देखिएको छ। संसदमा बजेट फेल भए सरकार ढल्छ। सत्ता गठबन्धनमै सामेल रहेको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले यथास्थितिमा बजेट पारित गर्न दिने औपचारिक निर्णय समेत गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारले बजेट संशोधन नगरे सरकार ढाल्ने चेतावनी दिँदै आउनु भएको छ। अध्यक्ष नेपाल सहित राजेन्द्र पाण्डे, किसान श्रेष्ठ लगायत अधिकांश सांसदहरूले यथास्थितिमा बजेट पारित गर्न नदिने प्रधानमन्त्री प्रचण्डका सन्देश पठाइसक्नु भएको छ। जनता समाजवादी पार्टी र जनमत पार्टीले पनि बजेटमा चर्को विरोध जनाइरहेका छन्। त्यति मात्र नभएर गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसका केही सांसदहरूले पनि बजेटमाथि विरोध जनाइरहेका छन्। तर कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा सरकार र बजेटप्रति कांग्रेसको असन्तुष्टि नरहेको जिकिर गर्नुहुन्छ। बजेटको विषयले सत्ता गठबन्धनमा खटपट परिरहेका बेलामा एमालेका सचेतक महेश बर्तौलाले पार्टीले चाहेमा एक हप्ताभित्र सरकार ढाल्न सक्ने दावी गर्नुभयो। गठबन्धन दलहरूबीच बजेटको विषयले असन्तुष्टि बढिरहेको बेलामा सचेतक बर्तौलाको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो सरकारलाई हामीले कुनै मेहनत गर्नु पर्दैन। यदि एमालेले चाहे यसलाई ढाल्न प्रयत्न गर्ने हो भने हामी एक हप्ताभित्रमा ढाल्न सक्छौं। यो सरकारको आयु प्रत्येक दिन एक दिनको लागि हो, भोलिपल्ट अर्को एक दिनको लागि हो। आफ्नै अन्तर्विरोधले ढल्छ उहाँले भन्नुभएको छ। तर अहिले एमालेले सरकार ढाल्न कुनै गृह कार्य नगरेको उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाइ छ। उहाँले भन्नुभयो, जनमतको हिसाबले एमाले मुलुकको सबैभन्दा ठूलो पार्टी हो। प्रतिनिधि सभामा दोस्रो पार्टी रहेको एमालेले मौन बसेर मुलुक बन्दैन भन्ने हामीले बुझेका छौं। मुलुक ओह्रालो लागेको बेलामा हेरिराख्ने कुरा त हुँदैन। हामीले गम्भीर भएर हेरिरहेका छौं। संविधान कार्यान्वयन, देशको अर्थतन्त्र सुधार लगायतको विषयमा एमाले अग्रसर हुनुपर्ने उहाँको भनाइ थियो। यसको अर्थ एमालेले पनि भित्री रूपमा सरकार ढाल्नका लागि प्रयत्न गरिरहेको छ। त्यसो त प्रधानमन्त्री प्रचण्डले 54 सिटको समाजवादी मोर्चा निर्माण गरेपछि कांग्रेस पनि सशंकित छ। प्रचण्डले कांग्रेस र एमालेलाई दबावमा राख्न नै मोर्चा गठन गरेको कतिपयको बुझाइ छ। कांग्रेस सभापति शेरबहादुर देउवा यतिबेला उपचारका लागि सिङ्गापुरमा हुनुहुन्छ। देउवा फर्किए लगत्तै सत्ता समीकरण फेरिन सक्ने राजनीतिक वृत्तमा चर्चा छ। त्यसो त राजनीतिमा असम्भव भन्ने केही नभएको कांग्रेस प्रचार विभाग प्रमुख विश्वकर्माको भनाइ छ। उहाँले भन्नुभयो, कांग्रेस र एमाले मिल्ने सम्भावना त नरहने भन्ने छँदै छैन। हामीलाई नै प्रधानमन्त्री चाहिन्छ भनिरहेका थियौं। त्यो बेलामा पनि एमालेले कांग्रेसलाई नै प्रधानमन्त्री दिने उच्च तहसम्म धोकाधडी भएको कुरा सत्य हो। प्रचण्ड एमालेको प्रधानमन्त्री बनेर अहिले कांग्रेसको प्रधानमन्त्री बनेको उल्लेख गर्दै उहाँले अहिले सबैलाई मिलाएर सावधानीपूर्वक अगाडि नबढे जे पनि विकल्प हुन सक्ने औलाउनु भयो। तर अहिलेसम्म एमालेले चाहेको भए पनि कांग्रेसले मनस्थिति नबदलेको बताउनु भयो। त्यसो त माओवादी केन्द्रका सांसद माधव सापकोटा सत्ता गठबन्धन परिवर्तन हुने कुनै सम्भावना नरहेको दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, कांग्रेस र एमाले बीच तत्काल सत्ताको साझेदारी गर्ने तहको धरातल विकास भएको छैन। एक चरण सरकारको नेतृत्व गरेपछि माओवादीले कांग्रेसलाई सत्ता हस्तान्तरण गर्छ। बजेटलाई लिएर प्रतिपक्षी दल एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित अन्य साना दलले पनि चर्को विरोध जनाइरहेका छन्। सत्तारूढ दलहरूले नै बजेट संशोधन गर्न दबाव भइरहेको बेलामा एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङले बजेट संशोधन गर्नु संसदीय मान्यता विपरीत रहेको बताउनुहुन्छ। गठबन्धनमा किचलो भइरहेको र कांग्रेस एमाले मिल्ने चर्चा भइरहेका बेला सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार ढाल्ने प्रयासमा रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबार आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष ओली चलखेलमा लागेको उहाँले दावी गर्नुभयो। ठूलो पार्टीले समाजवादी शक्तिलाई एकता बनाउन चाहेन। उहाँले भन्नुभयो, केपी ओलीले कांग्रेसले नै सरकार चलाओ, साथ दिन तयार छौं भनिरहेका छन्, सुन्नु भएको छ होला। नेपालले कम्युनिस्ट पार्टीका नेताले नै कम्युनिस्ट सरकार ढालेर कांग्रेसलाई प्रधानमन्त्री बनाउन कोसिस गर्नु विडम्बनापूर्ण भएको दावी समेत गर्नुभयो। कस्तो विडम्बना, त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला जुन पार्टीका नेताले कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डको सरकार ढाल्न खोज्दैछन्। दलाल पुँजीवादीसँग उदार पुँजीवाद र उदार समाजवादसँग आफूलाई जोडेका शेरबहादुरलाई अगाडि बढाउन खोजेका छन्। त्यसका लागि ओलीले अनेक प्रयास गरिरहेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदको बाँकी कार्यकालका लागि संयुक्त सरकार निर्माण गर्न आह्वान गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल ट्विटरमा आफ्नो धारणा राख्दै देशको उतार चढावपूर्ण अवस्था देश र जनताको हितमा नभएको भन्दै संयुक्त सरकारको माग गर्नुभएको छ। उहाँले संविधान र कानुनमा सुधार गर्न आग्रह गर्नुभएको छ। आम निर्वाचन यता नेपालको राजनीति दिशा र गति झन्झन उतार चढावपूर्ण भएको र त्यो देश र जनताका लागि हितकर नभएको बताउनु भएको छ। गत आम चुनाव ताखाको नेपाली
राजनीतिको दिशा र गति झन्झन उतार चढावपूर्ण बन्दै जानु देश र जनताका निम्ति हितकर छैन। विद्यमान निर्वाचन प्रणालीमा अन्तर्निहित अस्थिरता, दलका प्रमुख नेताहरूको अल्पदृष्टि र सीमित महत्वाकांक्षा, भूराजनीतिको निरन्तर दृश्य अदृश्य दबाव, राज्यका स्थायी अङ्गहरूको क्षयीकरण, भ्रष्टीकरण आदि यसका प्रमुख कारण हुन सक्छन्। यस्तो अवस्थामा पालेपालो कुर्सी साटासाटमा समय खेरा फाल्नु सट्टा यो संसदको कार्यकालसम्म प्रमुख दलहरूको संयुक्त सरकार निर्माण, संविधान र कानूनमा आवश्यक सुधार, शान्ति प्रक्रियाका बाँकी कामको समापन, थप जटिल बन्दै गएको भूराजनीतिको कुशल व्यवस्थापन, जनसरकारका तत्कालिक मुद्दाहरूको सम्बोधन गर्दा ठिक होला कि? उहाँले भन्नुभएको छ, नत्र समयले कसैलाई नपर्खन सक्छ। वीर अस्पतालले हिजोदेखि लागू हुने गरी अस्पतालका 700 शय्या निशुल्क गरेको छ। बिहिबार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति सहित रेक्टर, रजिस्ट्रार र डिन नियुक्ति गरेपछि सहकुलपतिको हैसियतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले उपकुलपति सहित पदाधिकारीलाई मन्त्रालयमा बोलाएर वीर अस्पतालका सबै जनरल वार्ड निशुल्क गर्न निर्देशन दिनुभएको थियो। मन्त्रीको निर्देशनपछि शुक्रबार पदाधिकारीहरूको बैठकले क्याबिन र आइसियु बाहेक वीरका सबै 700 वटै शय्या निशुल्क गर्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयले शुक्रबार राजधानीमा आयोजना गरेको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क सार्वजनिकीकरण कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले भन्नुभयो, स्वास्थ्य मन्त्री र न्याम्सको सह उपकुलपतिको हैसियतमा हिजै न्याम्सका पदाधिकारीले बोलाएर वीर अस्पतालका 700 वटा जनरल वार्ड निशुल्क गर्न निर्देशन दिएको थिए। आज निर्णय भएर कार्यान्वयनमा आयो। जनताका पक्षमा काम गर्न सकेकोमा खुसी लागेको छ उहाँले भन्नुभयो। वीर अस्पतालमा योभन्दा पहिले जनरल बेडको शुल्क दैनिक 200 लाग्ने गरेको थियो। दैनिक 200 तिर्न पनि विपन्न परिवारलाई हम्मे पर्दथ्यो। 700 शय्या निशुल्क भएपछि वीरलाई करिब 6 करोड भार थपिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य अब्दुल खानको प्रश्नको जवाब दिँदै दाहालले गत वर्षको साउन महिनादेखि हालसम्म 3,51,000 टन रासायनिक मल आयात भएको बताउनुभयो। उहाँले सोमध्ये 71,000 टन रासायनिक मल विभिन्न डिपोमा मौजदात रहेको बताउनुभयो। यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 टन डिएपी मल आउने दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुन नदिने आश्वासन व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीबाट 2 जना मन्त्री बनाएर क्रान्ति अगाडि नबढ्ने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाल प्रति लक्षित गर्दै यस्तो बताउनु भएको हो। उहाँले पार्टी बनाउन श्रमिक जनतासँग एकताबद्ध र गोलबन्द गर्न जरुरी रहेको बताउनुभयो। उहाँले वैचारिक सैद्धान्तिक दिशालाई पारदर्शी बनाउँदै समाजको ठोस वर्ग विश्लेषण गर्दै जानुपर्ने बताउनुभयो। खनालले अन्तर्विरोध र प्रधान शत्रुको सही पहिचान गर्दै दलाल पुँजीवाद विरुद्ध गोलबन्द गराउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीको महाधिवेशन नभइसकेकाले अहिलेसम्म पार्टी निमित्त पार्टी मात्रै भएको उल्लेख गर्नुभयो। खनालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा ठूलो असन्तुष्टि रहेको बताउनुभयो। खनालले समाजमा सङ्कट नै सङ्कटको श्रृङ्खला रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले खिचडी सरकार बनाएर जानुपर्ने बाध्यताले क्रान्तिकारी कार्यक्रमहरू ल्याउन नसकेको दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागिपरेको टिप्पणी गर्नुभयो। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको, भारत भ्रमणलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्ने प्रयास गरेको उहाँको भनाइ छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री दाहाल जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दामा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाउनुभयो। सभापति लामिछानेले राज्यका संयन्त्रहरूले राम्रोसँग काम गर्न नसकेपछि आफूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन गर्न माग गरे पनि सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। मुलुकका महत्त्वपूर्ण मुद्दामा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारण सरकार कता कता अल्मलिएको हो कि उहाँले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिच्युटहरूको बारेमा प्रश्न आए, अनेक कुराहरू आएका थिए। उहाँले यस विषयमा छानबिन अगाडि बढ्न नसकेको र अहिले छानबिन नसकिए पनि जुन परिणामहरू आइरहेको छ त्यसले प्रश्नहरूको उत्तर नै दिन नसकेको बताउनुभयो। सभापति लामिछानेले राष्ट्रको महत्त्वपूर्ण मुद्दाहरूलाई छाडेर सरकार किन अल्मलिएको छ भनी प्रश्न गर्नुभयो। त्यस्तै उहाँले नेपाल प्रहरीको 30 वर्षीय प्रावधान हटाउन तथा इन्सपेक्टरको भर्नामा 60% आन्तरिक बढुवा
गर्न पनि प्रस्ताव राख्नु भएको छ। सभापति रवि लामिछानेले प्रहरी जवान र हवलदारको स्वैच्छिक अवकाशलाई 16 वर्ष, जुनियर अधिकृतको हकमा 18 वर्ष र सिनियर अधिकृतको हकमा 20 वर्ष बनाइनुपर्ने बताउनु भएको छ। लामिछानेले पेन्सनको हकमा भने 20 वर्ष पुगेपछि मात्र वितरण हुने व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। जवान र हवलदारको आर्थिक अवस्था कमजोर हुने भएकाले उनीहरूलाई स्वैच्छिक अवकाशको व्यवस्था 16 वर्षमै दिनुपर्ने उहाँको भनाइ छ। जवान र हवलदारको आर्थिक अवस्था हेर्नुभयो भने उहाँहरूले परिवार कसरी पाल्नुहुन्छ यो सोचनीय विषय छ। उहाँले प्रहरीको सरुवा बढुवा पारदर्शी बनाइनुपर्ने र शक्ति केन्द्रको घर दैलोमा पुग्ने प्रचलन अन्त्य गरिनुपर्ने बताउनुभयो। अहिले पनि प्रहरी अधिकारीहरू शक्ति केन्द्रको घर घरमा पुगिरहेको देख्छु उहाँले भन्नुभयो। लामिछानेले प्रहरी निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट 40% र आन्तरिक बढुवाबाट 60%बाट बढुवा गरिनुपर्ने बताउनु भएको छ। अहिले 40% बढुवा र 60% खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुने व्यवस्था छ। अहिले प्रहरी सहायक निरीक्षकबाट सेवा सुरु गरेकाहरू प्रहरी निरीक्षक भन्दा अगाडि नजाने अवस्था आयो, जबकि 2049 को नियमावली अनुसार उनीहरू डीएसपी सम्म हुन्थे उहाँले भन्नुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालय विघटन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमका लागि एकजना सांसदले गरेको प्रश्नको जवाब समेत तयार गरिदिन नसक्ने प्रधानमन्त्रीको सचिवालय आवश्यक नभएको उहाँको भनाइ थियो। प्रधानमन्त्रीज्यूको सचिवालय अस्तव्यस्त छ। अस्तव्यस्त रहेको कुरा प्रधानमन्त्रीले आज उत्तर दिँदै गर्दा एकजना माननीय सोधेको प्रश्नको उत्तर पनि आएको रहेनछ। यो त 3 दिन अगाडि प्रश्न गरेको हो नि, उहाँको सचिवालयले तयार गरिदिनु पर्थ्यो कि पर्दैन थियो। उहाँले भन्नुभयो अहिले मन्त्रीले मन नपराएका सचिवहरू त्यहाँ कवाडी खाना जस्ता थन्काउने स्थिति रहेको छ। हरेक फ्रस्ट्रेट सचिवहरू त्यहाँ जम्मा हुने भएपछि उनीहरूले के काम गर्छन् उहाँले प्रश्न गर्नुभयो। उपाध्यक्ष पाण्डेले सरकारले ल्याएको बजेट सन्तुलित नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले अहिलेको बजेटलाई सन्तुलित भन्नै नसकिने बताउनुभयो। तराई मध्य समृद्ध कार्यक्रम उल्लेख गरिएको यो संघीय मामिला मन्त्रालयसँग सम्बन्धित पुस्तक हो। 79 करोड 65 लाख त्यो पैसा छ, तर 25 जिल्लाका लागि, तर एउटा निर्वाचन क्षेत्रका लागि 40% खनाइएको छ। एउटा मन्त्रीले उहाँले भन्नुभयो यही हो सन्तुलित बजेट, यसलाई सन्तुलित भन्न मिल्छ उहाँले प्रश्न गर्नुभयो। मन्त्रीले भयभरको रकम आफ्नै मन्त्रालय र आफ्नै निर्वाचन क्षेत्रमा खनाउने यो परिपाटी छ, यो परिपाटीलाई अन्त्य गरिनुपर्छ। नेकपा एमालेका सांसद रघुवीर महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले नेपालको सिमानाको सुरक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई दिनुपर्ने बताउनु भयो। उहाँले पुराना हतियारलाई डम्पिङ गर्दै हतियारको आधुनिकीकरणमा पनि ध्यान दिनुपर्ने बताउनु भयो। पूर्व मन्त्री समेत रहनुभएका महासेठले नेपाली सेनालाई आफूसँग सम्बन्धित भएका उद्योग व्यापारमा लगाउन नहुने बताउनु भयो। उदयपुरको बेलका नगरपालिका 6 का नम्बर राई वैदेशिक रोजगारीका लागि मलेसियामा हुँदा करिब 2 वर्ष अघि सामाजिक सञ्जाल फेसबुकमा शर्मिला राई नाम गरेकी युवतीसँग चिन्जान भयो। चिन्जानपछि उनीहरूको सम्पर्क बढ्यो, बिस्तारै प्रेम सम्बन्धमा जोडिए। शर्मिलाले बिरामी छु भनेपछि मलेसियाबाट उनले उपचारका लागि पैसा पनि पठाए। विवाह गर्ने सहमतिपछि उपचारका लागि उनले पैसा पठाएका थिए। छोराले बुहारी ल्यायो भन्दै घरमा आफन्तले रित पुर्याएर विवाह गरेर घरमा भित्राए। गाउँलेका लागि विवाह भोज पनि आयोजना गरे। माघमा विवाह गरेकी दुलै शर्मिला महिला नभएको थाहा पाएपछि आफन्तसँगै स्थानीय बासिन्दा अचम्ममा परेका छन्। मेरो वडामा नौलो घटना घटेको छ। बेलका 6 का वडा अध्यक्ष वसन्त कुमार मगरले भन्नुभयो विदेशबाट उपचारका लागि पटक पटक गरेर 1,95,000 रुपियाँ भन्दा बढी पैसा पठाइदिएको नम्बरलाई उद्धृत गर्दै मगरले भन्नुभयो। गाउँमा पुरुष भएको हल्ला फैलिएपछि पालिकामा पनि छलफल भएको थियो। पालिकामा छलफल हुँदा नम्बरले आफ्नो श्रीमती महिला नभएको थाहा पाए। गाउँमा कुरा उठेपछि हामीले प्रहरीमा लैजान खोज्यौँ, मानिनन्। वडा अध्यक्ष मगरले भन्नुभयो गाउँका युवाले प्रहरी कार्यालयमा लैजाँदै गर्दा आफू पुरुष भएको बताइन्। अध्यक्ष मगरका अनुसार शर्मिला भनेर नम्बर विवाह गरेका 31 वर्षीय युवकको नाम राजु राई हो। उनी भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 का स्थायी बासिन्दा हुन्। नम्बर सोझो भएका कारण युवती बनेर विवाह गरेको देखिएको उनले बताएका छन्। शारीरिक सम्बन्ध राख्न नमानेका रहेछन्। बिहेको रित पुगेपछि मात्रै सम्पर्क राख्ने भनेको रहेछ। रित पुर्याउन जाउँ भन्दा पछि जाने भनेको रहेछ। वडा अध्यक्ष मगरले भन्नुभयो घर गाउँलेले थाहा पाएपछि विषय बाहिर आयो। प्रेम गरेर विवाह गरेकी श्रीमती महिला नभएको थाहा पाएपछि नम्बरले पालिकामा उजुरी दिएका थिए। पालिकामा यो विषयमा छलफल गरेको उपप्रमुख जिरा राईले जानकारी दिनुभयो। निवेदन आएपछि हामीले श्रीमान श्रीमतीलाई छलफलका लागि बोलायौँ। उहाँले भन्नुभयो त्यसपछि प्रहरीलाई बोलाएर जिम्मा लगायौँ। उहाँका अनुसार विवाहपछि नम्बरले आफूलाई घर बाहिर जान नदिने, गए झगडा गर्ने, श्रीमान श्रीमती बीच हुने सम्बन्ध राख्न पनि नमानेको गुनासो गरेका थिए। उहाँले भन्नुभयो राजुको पनि श्रीमती छन् भन्ने कुरा आएको छ, तर पुष्टि भइसकेको छैन। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयाल नम्बर राईसँग विवाह गर्ने व्यक्ति लैङ्गिक अल्पसंख्यक रहेको बताउनुहुन्छ। प्रहरीमा उजुरी आएपछि दुवै पक्षलाई बोलाएर छलफल गरेको बताउँदै उहाँले शर्मिला भनिने राजु लैङ्गिक अल्पसंख्यक रहेको बताए। विवाहकै विषयमा मुद्दा चलाउन नमिल्ने भएका कारण उनलाई आफन्तको जिम्मा लगाएको बताउँदै फुयालले ठगीको उजुरी आए कारबाही प्रक्रिया अगाडि बढाइने बताउनुभयो। उहाँले ती व्यक्तिको स्वास्थ्य अवस्था पनि कमजोर रहेको बताउनुभयो।
सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिने फैसला गरेसँगै जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको छ। उनीहरूले नागरिकता प्राप्तिका लागि दिएको निवेदन शुक्रबार विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले दर्ता गरेका छन्। झापामा मात्रै 300वटा निवेदन दर्ता भएका छन्। नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079मा गैर आवासीय नेपालीलाई समेत नागरिकता दिने व्यवस्था गरेको छ। राजनीतिक बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था ऐनमा छ। तर ऐन कार्यान्वयनको बाटो खुले पनि तत्काल गैर आवासीय नेपालीले यो अधिकार उपयोग गर्न पाउने छैनन्। गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचयपत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटवालका अनुसार गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने सम्बन्धमा नागरिकता सम्बन्धी नियमावलीलाई संशोधन गर्नुपर्ने भएकाले थप केही समय लाग्नेछ। आइतबार यस विषयमा कानुन शाखासँग छलफल गर्दैछौँ, त्यसपछि नियमावली संशोधन वा कार्यविधि बनाएर कार्यान्वयनमा जान्छौँ उहाँले भन्नुभएको छ। नागरिकता विधेयक कार्यान्वयनमा आएसँगै जिल्ला प्रशासन कार्यालयहरूले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने सूचना जारी गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले नागरिकता सिफारिस गर्ने सम्बन्धमा सबै स्थानीय तहलाई पत्रचार गरेको छ। धनुषा प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले गरेको पत्रचारमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकताको सिफारिस गर्दा अनुसूची 1 बाबु र आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, बुबा र आमा तथा नागरिकका लागि आवेदन दिने व्यक्ति बीच फोटो सहितको नाता प्रमाणित प्रतिलिपि, बुबा र आमाको मतदाता परिचयपत्रको प्रतिलिपि, स्थानीय तहबाट स्थानीय बसोबास प्रमाणित किटानी सिफारिसको प्रतिलिपि लगायतका कागजात आवश्यक पर्ने उल्लेख छ। जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले नागरिकता प्राप्तिका लागि अनलाइन मार्फत टोकनका लागि आवेदन दिन सक्ने र टोकन प्राप्त भएको मितिमा आवश्यक कागजात सहित उपस्थित हुन सूचना मार्फत अपिल गरिएको छ। त्यस्तै धनुषाका प्रजीय दाहालले सर्वोच्चको आदेशको आधारमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने सूचना जारी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, आज यहाँबाट कोही पनि जन्मसिद्धका सन्तानले नागरिकता पाएको छैन। आज सूचना जारी गरेका छौँ। उहाँले हिजो भन्नुभयो, आज सूचना जारी गरेका छौँ, आइतबारबाट वितरण हुन्छ। जिल्ला प्रशासन कार्यालय सिराहाले पनि सूचना जारी गरेको छ। सूचनामा नागरिकताका लागि आवश्यक कागजात लिएर कार्यालयमा आजकै मितिबाट सम्पर्क गर्न अनुरोध गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले पनि हिजो एक सूचना जारी गरेको छ। सूचनामा नागरिकताका लागि आवश्यक कागजात लिएर कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले आइतबारबाट जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता वितरण गर्ने तयारी गरेको छ। यता जिल्ला प्रशासन कार्यालयले जन्मसिद्धका सन्तानलाई नागरिकता लिन सूचना जारी गरे पनि स्थानीय तहका वडाध्यक्षहरूले सिफारिस गर्न नमानेको बुझिएको छ। सिराहाको नहरा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रमेश कुमार जोशीले मन्त्रालयबाट कुनै सूचना नआएकाले जन्मसिद्धका सन्तानलाई नागरिकताको लागि सिफारिस गर्न नसकिएको बताउनुभयो। लोकसेवा आयोगले परीक्षामा चिट चोर्ने एकजनालाई कारबाही गरेको छ। आगामी 1 वर्षका लागि लोकसेवा आयोगबाट लिइने कुनै पनि परीक्षामा सहभागी हुन रोक लगाइएको छ। शाखा अधिकृत वा सोसरहको पदको वैशाख 27 देखि 29 गतेसम्म लिखित परीक्षामा सहभागी सिर्जना पन्थीले प्रवेश पत्रको पृष्ठ भागमा परीक्षालाई सहयोग पुग्ने सामग्री उतार गरेको आयोगले जनाएको छ। सवारी चालक अनुमति पत्रका लागि लिएको परीक्षाको नतिजा हेरफेर गरेको कसुर यातायात व्यवस्था कार्यालय कैलाली धनगढीका तत्कालीन कार्यालय प्रमुख सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। यातायात व्यवस्था धनगढीका तत्कालीन प्रमुख लक्ष्मण साई, सहायक कम्प्युटर अपरेटर नरेन्द्र कुमार कठरिया र कम्प्युटर अपरेटर पवन कुमार रावल विरुद्ध शुक्रबार अख्तियारले कैद र जरिवानाको माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। आरोपी तीनैजनाले आर्थिक वर्ष 2078-79 को अवधिमा चालक अनुमति पत्रका लागि लिएका लिखित र प्रयोगात्मक तर्फ नतिजा हेरफेर गरेको खुलेको छ। कार्यालय प्रमुख साईले कुल 463 जनाको परीक्षा नतिजा हेरफेर पूर्ण गराई अनुमति पत्र दिएको खुलेको छ। त्यसका लागि साईले आफू मातहतका 2 कम्प्युटर अपरेटरलाई परिचालन गरेको खुलेको छ। पोखराको फेवातालमा हिजोदेखि नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल सुरु भएको छ। चीन बाहिर दक्षिण एसियामै पहिलोपटक पोखरामा फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल भएको, नेपालमा पहिलोपटक भएको उक्त प्रतियोगिताको अवलोकन गर्न पोखरेलीको भिड लागेको थियो। फेवाताल किनारमा आयोजित प्रतियोगितामा 7 प्रदेशबाट र चीनबाट गरी 160 जनाको सहभागिता छ। पहिलो दिनको खेलमा नेपालका 2 समूह दोस्रो चरणमा प्रवेश गरेका छन् भने 2 समूह बाहिरिएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले कतिपय उद्योगी व्यवसायीले पारदर्शी हिसाब राख्न हिचकिचावट गरेको आरोप लगाउनु भएको छ। नेपाल उद्योग परिसङ्घको 20औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै महतले एकाउन्टिङ सिस्टममा जान जुन हिचकिचावट छ समस्या त्यहाँनेर देख्छु। कतिपय व्यवसायी म कहाँ आएर बरु अर्को ट्याक्स लगाइदिनु, भ्याट नलगाइदिन भन्ने गरेका छन्। बजेटमा करको दायरा विस्तार गर्ने विषय उठाइएको तर कर नबढाएको उहाँको दाबी छ। भ्याट छुट सूची हरेक वर्ष बढ्दै गएकोमा आफूले त्यो क्रम रोकेको उहाँले बताउनुभयो। त्यस्तै साधारण खर्च बढाउँदै जाने परिपाटी यसपटकको बजेटबाट रोकिएको उहाँले दाबी गर्नुभयो। यसपालि ऋण दायित्व तिर्ने रकम बढेको छ। उहाँले भन्नुभयो बजेट जति बाँडफाँड भएको छ त्यसलाई 100% खर्च गर्ने हो भने अर्थतन्त्रलाई चलायमान गर्न मद्दत पुग्छ।
चालू आर्थिक वर्षको साउनदेखि जेठसम्म 7 अर्ब 70 करोड 19,33,000 रुपियाँ बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 11 महिनामा 93,83,279 किलो अलैँची निर्यात भएको छ। यो निर्यात हालसम्मकै उच्च रहेको तथ्याङ्कले देखाउँछ। यसअघि आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 1 करोड 8,19,000 रुपियाँ बराबरको अलैँची निर्यात भएको थियो। गत आर्थिक वर्ष 4 अर्ब 81 करोड 34,65,000 रुपियाँ बराबरको 53,67,443 किलो अलैँची निर्यात भएको विभागको तथ्याङ्क छ। अदालतले प्रदर्शनका लागि बाटो खुल्ला गरे पनि विवादित फिल्म आदिपुरुषलाई नेपालमा प्रदर्शन नगर्ने चलचित्र संघले निर्णय गरेको छ। संघले जारी गरेको विज्ञप्तिमा आदिपुरुष बाहेकका अन्य फिल्मलाई मात्र प्रदर्शन गर्ने उल्लेख छ। नेपालको कानुनको अधीनमा रही स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउनु नैसर्गिक अधिकार रहेको समेत संघले जनाएको छ। राष्ट्र र राष्ट्रियता भन्दा माथि कोही पनि छैन भन्ने मान्यता संघको रहेको भन्दै अदालत संविधान एवं ऐन कानुनको पालना गर्नु नागरिकको कर्तव्य रहेको समेत जनाएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघले कित्ताकाट फुकाउने निर्णय कार्यान्वयन गर्न माग गरेको छ। कित्ताकाट फुकुवामा भइरहेको ढिलासुस्तीप्रति आपत्ति जनाउँदै महासंघले घर जग्गा क्षेत्र चलायमान नहुँदा देशको समग्र आर्थिक गतिविधि सुस्त बन्दै गएको शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। घर जग्गा क्षेत्रलाई चलायमान गर्न कित्ताकाटलाई सहजीकरण गर्न भनी प्रधानमन्त्री तहबाट अभिव्यक्ति प्रकट भएसँगै केही उत्साहित बनाए पनि कित्ताकाट सहज बनाउने मन्त्रिपरिषदको गत वैशाख 5 गतेको निर्णय हालसम्म कार्यान्वयन नगरिँदा निराशा बढेको महासंघले जनाएको छ। आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा श्रीलङ्काले ओमनलाई 10 विकेटले पराजित गरेको छ। जिम्बाब्वेको बुलाओ स्थित क्वीन्स स्पोर्ट्स क्लबमा एसोसिएट टोली ओमनले दिएको 79 रनको झिनो लक्ष्य श्रीलङ्काले 15 ओभरमा बिना क्षति भेट्टायो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्ति पाएको ओमन 32.2 ओभरमा 98 रनमा अल आउट भएको थियो। जिम्बाब्वेमा जारी विश्वकप छनौटमा सहभागी 10 टोली मध्ये शीर्ष 2 टोली विश्वकपमा छनौट हुनेछन्। आज नेदरल्यान्ड्स र नेपालको खेल हुँदैछ। 5 टोली रहेको समूहबाट शीर्ष 3 टोली छनौटको दोस्रो चरणको रूपमा रहेको सुपर 6 मा पुग्नेछन्। समूहको आफ्नो अन्तिम खेलमा नेपालले आज नेदरल्यान्ड्ससँग खेल्दैछ। यो खेलमा नेपाल विजयी भएमा सुपर 6 पुग्ने सम्भावना बलियो हुनेछ भने पराजित भएमा समाप्त हुनेछ। नेदरल्यान्ड्सले 2 खेल खेल्ने क्रममा अमेरिकालाई हराएको छ भने जिम्बाब्वेसँग पराजित भएको छ। अब उसले नेपाल बाहेक वेस्ट इन्डिजसँग पनि खेल्न बाँकी छ। नेपालले जिम्बाब्वेलाई 291 रनको लक्ष्य दिएको थियो भने वेस्ट इन्डिजसँग 340 को लक्ष्य पछ्याएर 101 रनले पराजित भएको थियो। अमेरिकालाई 207 रनमा समेटेर 6 विकेटले विजयी भएको थियो। यता नेदरल्यान्ड्सले जिम्बाब्वेलाई 316 रनको लक्ष्य दिएर पनि 5 विकेटको हार बेहोरेको थियो भने अमेरिकालाई 211 रनमा सीमित गर्दै 5 विकेटको जित निकालेको थियो। खेल नेपाली समयअनुसार आज दिउँसो 12:45 बाट सुरु हुनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका अस्पतालका चिकित्सकहरूले राज्यको आर्थिक सहयोगमा सञ्चालित राष्ट्रिय स्वास्थ्य सेवाको इतिहासमा सबैभन्दा लामो हडतालको घोषणा गरेका छन्। परामर्शदाता स्तरभन्दा मुनिका चिकित्सकहरू जुलाई 13 का दिन बिहान 7 बजेदेखि जुलाई 18 सम्म 5 दिनका लागि सेवामा हाजिर नहुने ब्रिटिस मेडिकल एसोसिएसनले जनाएको छ। एनएचएसले आफ्नो 75औं वार्षिक उत्सव मनाएको केही समयपछि सरकारले 5% तलब वृद्धिको प्रस्ताव अस्वीकार गरेको विरोधमा यसै महिना 72 घण्टे हडताल भएको थियो। प्रधानमन्त्री ऋषि सुनकका प्रवक्ताले नयाँ हडताल अत्यन्त निराशाजनक भएको बताएका छन्। यसले बिरामीको सुरक्षा र प्रतीक्षा सूची कटौती गर्ने हाम्रो प्रयासलाई जोखिममा पार्छ। उनले पत्रकारसँग भनेका छन्, सरकारको प्रस्ताव निष्पक्ष र उचित थियो। अमेरिकाको राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका छन्। सिनेट र प्रतिनिधि सभाका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै मोदीले जनताको सेवामै प्रजातन्त्रको अर्थ हुने बताएका छन्। अमेरिका र भारतबीचको सम्बन्धको चर्चा गर्दै उनले भारत अब छिट्टै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने घोषणा गरेका छन्। अमेरिका भारतको महत्त्वपूर्ण रक्षा साझेदार रहेको भन्दै मोदीले आतंकवाद विरुद्धको लडाईँमा कुनै सम्झौता हुँदैन भनेका छन्। भारत अगाडि बढ्दा विश्व नै अगाडि बढ्ने भन्दै रुस युक्रेन युद्धले विश्वलाई नै पीडा दिएको बताएका छन्। रुस युक्रेन युद्ध बारे मोदीले योभन्दा बढी टिप्पणी गर्न चाहेनन्। चीन र पाकिस्तान प्रति सिधा टिप्पणी नगरे पनि मोदीले हिन्द प्रशान्त क्षेत्रमा टकरावको कालो बादल मडारिन थालेको बताएका छन्। मोदीले बैठकलाई सम्बोधन गरिरहँदा संसद तालीले गुन्जायमान भएको थियो। दर्शक दीर्घबाट मोदी मोदी भन्दै प्रशंसा गरिएको थियो। गहिरो आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काको अर्थतन्त्रमा क्रमिक सुधार भइरहेको छ। श्रीलङ्काको मुद्रास्फीति मे महिनामा 22.1% मा झरेको छ। राष्ट्रिय उपभोक्ता मूल्य सूचाङ्कमा आधारित श्रीलङ्काको मुद्रास्फीति 22.1% मा झरेको जनगणना तथा तथ्याङ्क विभागले बुधबार सार्वजनिक गरेको छ। एएनसीपीआईका अनुसार अप्रिलको मुद्रास्फीति 33.6% थियो। खाद्य श्रेणीको मुद्रास्फीति अप्रिलमा 27.1% को तुलनामा मे महिनामा 15.8% मा झरेको छ। गैर खाद्य समूहको मुद्रास्फीति
मुद्रास्फीति वैशाखमा 39% घटेर मे महिनामा 27.6% मा पुगेको छ। श्रीलङ्काको केन्द्रीय बैंकले अनुमानित गिरावटको मुद्रास्फीति प्रवृत्ति सन् 2023 सम्म जारी रहने अपेक्षा गरेको छ। सन् 2023 को अन्त्यसम्ममा एकल अङ्कको तथ्याङ्कमा प्रचलित मुद्रास्फीतिलाई ल्याउने अपेक्षा गरिएको छ। संयुक्त राज्य अमेरिकाको नियामक निकायले प्रयोगशालामा बनाइएको कुखुराको मासु बिक्रीलाई अनुमोदन गरेको छ। यस घोषणाले मासु उत्पादनको क्षेत्रमा नयाँ युगका लागि मार्ग प्रशस्त गर्ने विश्वास गरिएको छ। यसले खाद्य उत्पादनको वातावरणीय प्रभाव घटाउन पनि मद्दत गर्ने अपेक्षा गरिएको छ। अपसाइड फुड्स र गुड मिट कम्पनीलाई कृषि विभागले प्रयोगशालाको तयार भएको मासु बिक्रीको अनुमति दिएको छ। खाद्य तथा औषधि प्रशासनले गत नोभेम्बरमा दुवै कम्पनीलाई जनावरको कोशिका कल्टिभेट गरी प्रयोगशालामा बनाइएको मासु बिक्रीका लागि बाटो खुल्ला गरेको थियो। कृषि विभागले भने गत हप्ता अनुमति दिएको हो। प्रयोगशालामा बनेर खाने बेलासम्म आइपुग्दा यस्तो मासुलाई सेल कल्टिभेटेड वा कल्चर्ड मासु भनिएको छ। गुड मिट सञ्चालक इट जस्टका सहसंस्थापक एवं प्रमुख कार्यकारी अधिकृत जोस टेट्रिकले ठूलो मेहनत गरी पालेर जनावर मार्नुभन्दा फरक तरिकाले मासु उत्पादन गर्न सकिने बताएका छन्। सन् 2022 मा सिङ्गापुरमा सार्वजनिक गरेपछि विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रमा बिक्रीका लागि स्वीकृति पाएको उनको भनाइ छ। अपसाइड फुड्सका सिओ एवं संस्थापक उमा भलेतीले स्वीकृति पाएसँगै मासु खानका लागि कसरी बन्छ भन्ने मौलिकता नै परिवर्तन गर्ने बताएका छन्। यसरी बनेको मासुको पहिलो अर्डर अपसाइड कम्पनीले सान फ्रान्सिस्को स्थित एक रेस्टुरेन्टका लागि तयार गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले शरीरमा कोलेस्ट्रोल बढाउने खानेकुराहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। शरीरमा कोलेस्ट्रोलले उत्पादन गर्ने बोसो जस्तो पदार्थलाई कोलेस्ट्रोल भनिन्छ। विभिन्न प्रकारका शारीरिक कार्य गर्न शरीरमा कोलेस्ट्रोलको मात्रा उचित हुनुपर्छ। शरीरमा कोलेस्ट्रोल हुनु खतरा होइन, तर खराब कोलेस्ट्रोल बढ्नु भनेको खराब हो। कोलेस्ट्रोल मुख्यतया दुई प्रकारको हुन्छ, एचडिएल र एलडिएल। हाई डेन्सिटी युक्त लिपोप्रोटिन वा एचडिएल लाई राम्रो कोलेस्ट्रोल मानिन्छ। यसले हाम्रो धमनीमा हुने अवरोध हटाउन सहयोगी मानिन्छ र खराब कोलेस्ट्रोललाई बाहिर निकाल्न मद्दत गर्छ। अर्को चाहिँ लो डेन्सिटी लिपोप्रोटिन वा एलडिएल अर्थात् खराब कोलेस्ट्रोल हो, जसले धमनीमा अवरोध पुर्याउँछ र हृदयघात तथा मस्तिष्कघात हुने सम्भावना बढाउँछ। ब्याड कोलेस्ट्रोलले मुटुको रोग बढाउने सम्भावना हुन्छ भने गुड कोलेस्ट्रोलले भने अप्रत्यक्ष रूपमा मधुमेह, उच्च रक्तचाप र मुटुको रोगको जोखिमबाट बचाइरहेको हुन्छ। अब खराब कोलेस्ट्रोल किन बढ्छ? वैषाणुगत कारण, अस्वस्थ जीवनशैली, प्रशोधित खानेकुरा अत्याधिक सेवन र मुटु रोग, मोटोपन भएका व्यक्तिहरूमा कोलेस्ट्रोल बढ्ने सम्भावना हुन सक्छ। अमेरिकाको सरकारी एजेन्सी सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनको अध्ययनले खराब कोलेस्ट्रोल घटाउन खाना र जीवनशैली नै परिवर्तन गर्नु आवश्यक छ। खराब कोलेस्ट्रोल ट्रान्स फ्याटले बढाउँछ, जुन प्याकेट बन्द खानेकुरामा धेरै हुन्छ। सेचुरेटेड फ्याट, विभिन्न जनावरका मासु, तारेका र प्रशोधित खानेकुरा आदिले खराब कोलेस्ट्रोल बढाउँछ। प्रशोधित खानेकुरा, कार्बोहाइड्रेट बढी भएको खानेकुरा र रक्सी खाँदा खाइने स्न्याक्सले पनि खराब कोलेस्ट्रोल बढाउँछ। अब गुड कोलेस्ट्रोल बढाउने खानेकुरा। शरीरमा ब्याड कोलेस्ट्रोल बढाउन खानपान जिम्मेवार भएसँगै गुड कोलेस्ट्रोल बढाउन पनि खानाको भूमिका हुन्छ। खराब कोलेस्ट्रोललाई घटाइयो भने स्वतः हाम्रो शरीरमा गुड कोलेस्ट्रोल बढ्छ। साथै केही खानेकुरा खाएर गुड कोलेस्ट्रोल बढाउन सकिन्छ। गुड कोलेस्ट्रोल बढाउन मुख्यतया 6 खानेकुरा लाभदायक हुन्छ। हाडे बदाम, ओखर, आलस, माछा, एभोकाडो, ओलिभ ओइल र ओट्सले गुड कोलेस्ट्रोल बढाउन सहयोग गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।